नमस्ते गोर्खालाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। म मिलन रिमाल र दर्शकबिन तपाईँलाई थाहै छ, हामीले केही दिन अगाडि गोर्खालाइभले चाहिँ कविता वाचन प्रतियोगिताको आयोजन गरेका थियौँ 1 अप्रेलबाट, र त्यसको आज हामी फलाफल घोषणा गर्न गइरहेका छौँ। र यस प्रतियोगितामा आसामका विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट हामीलाई धेरै प्रतियोगीले आफ्नो कविता वाचन गरेर हामीलाई पठाउनु भएको थियो, र हामी केही यस प्रतियोगितामा भाग लिने केही प्रतियोगीको नाम, उहाँको कविता र उहाँको कहाँबाट उहाँले हामीलाई कविता पठाउनु भएको थियो यो हामी भन्नेछौँ। पहिला हुनुहुन्थ्यो निशा उपाध्याय सोनपुर खनामुखबाट, उहाँको कविताको नाम रहेको थियो आमा। द्वितीय अनिसा भट्टराई निकासीबाट, कविताको नाम रहेको थियो गोर्खाल्यान्डको माग। तीन नम्बर लीला देवी तिमसिना सिङ्गरी शीतलमारीबाट हुनुहुन्थ्यो, उहाँको कविताको नाम रहेको थियो नारीलाई आह्वान। त्यसरी नै दीपक चमलागाई विश्वनाथबाट, उहाँको कविताको नाम रहेको थियो तिमी बिना। जमुना दाहाल कार्बेलाङबाट, उहाँको कविताको नाम रहेको थियो लकडाउन। त्यसरी नै तिलक भट्टराई निकासीबाट, उहाँको कविताको नाम रहेको थियो असफलहरू। कुशल कोइराला गोडुबाबाट, उहाँको कविताको नाम रहेको थियो चिता। र अनु देवी बालेजुडीबाट, उहाँको कविताको नाम रहेको थियो करुणा। दिनेश अधिकारी गोडुबाबाट, उहाँको कविताको नाम रहेको थियो यस्तो एउटा सन्तान देऊ मलाई। त्यसरी नै कुलबहादुर छेत्री विश्वनाथबाट, कविताको नाम रहेको थियो प्रकृतिको नियम। राहुल छेत्री सिङ्गरी डाँडागाउँबाट, उहाँको कविताको नाम रहेको थियो दशा। तिला देवी धिरैमाझोली स्वयंपुरबाट, उहाँको कविताको नाम रहेको थियो पीडा। प्रियङ्का जोशी राङ्गासुकबाट, उहाँको कविताको नाम रहेको थियो प्रहार। गीता देवी उपाध्याय उहाँ ओदालगुडीबाट हुनुहुन्थ्यो, उहाँको कविताको नाम रहेको थियो सराप छु प्रभु हरि भन्ने, उहाँको कविताको नाम रहेको थियो। त्यसरी नै विशाल केसी विश्वनाथबाट, उहाँको कविताको नाम रहेको थियो मेरो मनको आकाश। र उहाँ हुनुहुन्थ्यो हाम्रो कविता प्रतियोगितामा भाग लिने प्रतियोगीहरू। र हामीले यस प्रतियोगितामा चाहिँ भाग लिने भित्रमा हामीले प्रथम द्वितीय र तृतीय हामीले छानेका छौँ। पहिलापछि हामीले भनेका थियौँ जो प्रथम हुनुहुन्छ उहाँलाई हामीले पुरस्कार दिन्छु भनेर भनेका थियौँ, र वर्तमान चाहिँ हामीले प्रथमलाई मात्रै नभएर द्वितीय र तृतीय हुने प्रतियोगीलाई पनि हामीले पुरस्कार दिने भएका छौँ। र हामीले यस तपाईँले पठाएका कवितालाई कविता वाचनलाई चाहिँ हामीले को प्रथम हुनुभयो, को द्वितीय हुनुभयो, को तृतीय हुनुभयो भन्ने छान्नको लागि चाहिँ हामीले विचारकको दायित्व अर्पण गरेका थियौँ रौता निवासी साहित्यकार शिक्षक रेवती मोहन तिमसिना सरलाई, र विश्वनाथ निवासी तथा रङ्गचोक उच्चतर माध्यमिक विद्यालयका नेपाली विषय शिक्षक चेवन शर्मा सरलाई हामीले दायित्व दिएका थियौँ। उहाँहरूले तपाईँहरू माझबाट चाहिँ प्रथम द्वितीय र तृतीय प्रतियोगी छान्नुभएको छ, र उहाँहरूले चाहिँ कसरी छान्नुभएको छ म के भन्न चाहन्छु। थालनी तपाईँले कविता कसरी तपाईँको वाचन जब गर्नुभएको थियो थालनी कसरी भएको छ, तपाईँको कविताको विषयवस्तु, उपस्थापन, अङ्गी भङ्गी, उच्चारण र समापन, यी सम्पूर्ण विषयलाई लिएर उहाँहरूले तपाईँको कविता छान्नुभएको छ, र प्रथम द्वितीय र तृतीय उहाँले प्रतियोगी छान्नुभएको छ। र हामी आउनुहोस् केही हामी अब तपाईँले वाचन गरेर पठाएका केही कविताहरू हामी केही अंशहरू 10 सेकेन्ड गरेर एउटा व्यक्तिको हामी कविता वाचन हामी शैली हामी तपाईँ सुनाउनेछौँ। त्यस पछाडि नै हामी प्रथम द्वितीय र तृतीयको हुनुभएको छ उहाँहरूको नाम हामी घोषणा गर्नेछौँ। हेर्नुहोस् यो सानो एउटा भिडियो। यस्तो एउटा सदाचारी सन्तान देऊ मलाई, न्याय गरोस् संसारमा कुकर्मलाई जलाई। आफ्नो स्वार्थ छोडी गरोस् जगतको भलाइ, आफ्नो स्वार्थ छोडी गरोस् जगतको भलाइ। दरबार होइन शासन गरोस् कलमले चलाई, दरबार होइन शासन गरोस् कलमले चलाई। आमा तिमी नै हो मायाकी खानी, किन गर्छ भेदभाव छोरा र छोरी छानी। तिम्रै सन्तान दुवै अज्ञ दुवै समान, राख्यौ गर्भमा तिमीले दुवैलाई एक समान। अघि बढौं अघि बढौं, गोर्खाल्यान्डको माग पूरा गर्न अघि बढौं, अब समय छैन साहसले संघर्ष गर्न। अघि बढौं अब समय छैन साहसले संघर्ष गर्न। उठ नारी हो अब त उठ न, कति निदाइ रहन्छौ। पुरुषको लाती बज्र झैं बोली,
कानले कति सहन्छौ आजको युगका नारी हुन सिख कति पौराणिक बन्दछौ आफूलाई तोप्ने खाल्टो आफै नै कति खन्दछौ तिमी मेरो जीवनको सङ्गी बन या नबन मलाई कुनै फरक पर्दैन तिमी मेरो जीवनको सङ्गी बन या नबन मलाई कुनै फरक पर्दैन किन थाहा छ तिमीलाई सुन म आज भन्छु किन लकडाउन देश र जनहितको लागि हो यसलाई समर्थन गर लकडाउन देश र जनहितको लागि हो यसलाई समर्थन गर काम छैन भनेर घरदेखि बाहिर लुखुर लुखुर कुद्ने नगर सफलहरू गाउँ फर्केर आउन जान्दैनन् असफलहरू गाउँदेखि टाढा जान मान्दैनन् सफलहरू सफलताको शिखर चुम्दै सहर खसिसकेका हुन्छन् सफलहरू गाउँलाई सम्पूर्ण भुली सहरिया भइसकेका हुन्छन् उति बेला आफ्नो विफलताको पुरपुरो ठोक्न छोडी असफलहरू आफ्नो कमी कमजोरी अनि दुर्भाग्यलाई सम्पूर्ण बिर्सी ती भुली गएका हितेसी निठोरीहरू फर्किआउने बाटो बनाइरहेका हुन्छन् र तपाईँले हेरिसक्नु भएको छ उहाँ केही हाम्रो प्रतियोगीको उहाँको वाचन गरेर पठाएको भिडियो हेर्नुभएको छ र आउनुहोस् अब हामी यस कविता वाचन प्रतियोगितामा तृतीय स्थान पाउन सक्षम हुनुभएको प्रतियोगी को हुनुहुन्छ उहाँको हामी नाम हामीले घोषणा गर्न गइरहेका छौँ उहाँ हुनुहुन्छ सोइङपुर जिल्ला निवासी राङासुकबाट हुनुहुन्छ राङासुकबाट हुनुहुन्छ उहाँ हुनुहुन्छ प्रियङ्का जोशी र प्रियङ्का जोशीको कविताको नाम रहेको थियो प्रहार र उहाँले यस कविता वाचन गरेर हामीलाई पठाउनु भएको थियो र उहाँ तृतीय स्थान पाउन सक्षम हुनुभएको छ आउनुहोस् उहाँले पठाएको यो कविताको केही हामी अंश तपाईँले सुनाउँदैछौँ हेर्नुहोस् प्रहार त गरिरह मलाई प्रहार एकायर चलाइराख तेरो अत्याचार एउटा तिल जत्री सानो कुराको पहाड बना मुखमा आएका ती घिन लाग्दा निम्न स्तरका कुवचन सुना देखा रातभरि त्यो झुटो पौरुषको नाङ्गो नाच र बिहान भएपछि मेरो मिठो अस्तित्वलाई भाँच ए मती भ्रष्ट अरू केही गर्न सक्छस् आफ्नो खुट्टा तल दबाउँछस् अरू केही पाइनस् भने मटितेल हाली मलाई जलाउँछस् ए मूर्ख धन्यवाद गर त्यो ईश्वरलाई अहिलेसम्म म मौन छु तेरो कुवचन सुन्छु तेरो प्रहार खप्छु आँसु छुपाउँछु शब्द लुकाउँछु तर जुन दिन म बोल्छु र नटङ्ग बज्ला आगो बनी बर्सिएला मेरा शब्दका ज्वाला महाकाल बनी ताण्डव गरमला ममताको बेर्नु तेरो लागि काल सर्प बन्ला चिरकाल तेरो पृथ्वीमा भद्रकालको नाच होला तेरो पौरुषको नाश होला घमण्ड चुर चुर होला त जस्ताको लासको ढेर लाग्ला र तपाईँले हेरिसक्नु भएको छ उहाँ प्रियङ्का जोशीज्यूको कविता प्रहार र उहाँको यस कविताले तृतीय स्थान पाउन सक्षम भएको छ र द्वितीय स्थान पाउन सक्षम हुनुभएको छ उहाँ पनि हुनुहुन्छ सोनितपुरबाटै हुनुहुन्छ उहाँ हुनुहुन्छ निशा उपाध्याय हुनुहुन्छ खनामुखबाट उहाँको कविताको नाम रहेको थियो आमा र आउनुहोस् उहाँको कविता यस आमाको केही हामी अंश सुनौँ र हामी त्यस पछाडि नै हामी प्रथम को हुनुभएको छ उहाँको हामी नाम भन्नेछौँ हेर्नुहोस् यो भिडियो नमस्कार मेरो नाम निशा उपाध्याय र कविताको शीर्षक आमा आमा तिमी नै हो माया कि खानी किन गर्छौ भेदभाव छोरा र छोरी छानी तिम्रै सन्तान दुवै अज्ञ दुवै समान राख्यौ गर्भमा तिमीले दुवैलाई एक समान जब जन्म दियो छोरालाई छोरालाई गर्यौ हर्ष बढाई छोरीको जन्ममा किन आमा तिमी रुन्छौ धिक्कारी कर्मलाई जब छोरा हुर्किन्छन् उसको हातमा कागज र कलम छोरीलाई बढ्न नपाई हँस्या र नाम्लो थाप्लामा भिराइन्छ आमा तिमी नै हो माया कि खानी किन गर्छौ भेदभाव छोरा र छोरी छानी तिमी पनि त थियौ कुनै बेला कसै कि छोरी छोरा मात्र ठुलो ठान्ने कस्तो तिम्रो बानी अज्ञानी पनि आमा तिमी आफ्नो रोगहरूलाई नसार तिम्रो पीडा सम्झना आमा छोरीलाई नगर हेला आमा तिमी नै हो माया कि खानी किन गर्छौ भेदभाव छोरा र छोरी छानी र तपाईँले हेर्नुभयो यो निश्चय उपाध्याय कविता रहेको थियो आमा र प्रथम स्थान
कसले पाउनु भएको छ, सायद तपाईँलाई पनि मनमा लागिरहेको छ कसले पाउनु भएको छ भन्ने कुरो, र आउन डेरी नगरौँ, प्रथम स्थान पाउन सक्षम हुनुभएको छ। हेर्नुहोस् यो भिडियो, तपाईँलाई नाम आफै थाहा लाग्नेछ। चिता आमा, आज म चितामा डर्न गइरहेछु। आमा, आज म चितामा डर्न गइरहेछु। जे जति गरे मैले यो संसारमा सबै थोक पछि छोडेर आएको छु। आमा, आज म चितामा डर्न गइरहेछु। म जन्मेको त्यो दिन थियो होला है आमा, जुन दिन म रोए अनि तिमी हाँस्यौ, त्यसपछि त आमा सधैँ म हाँसे अनि तिमी रोयौ। सक्थिन आमा लिएर हिँड्न यो पीडाको भारी। जे जति गरे मैले यो संसारमा सबै थोक छोडेर आएको छु पछाडि। आमा, आज म चितामा डर्न गइरहेछु। आमा, आज म चितामा डर्न गइरहेछु। छैन आमा मलाई गुनासो कोही प्रति, भएको थियो होला म बोझ आफ्नै सन्तानमाथि। रात रात भर रुङ्नु परेको थियो होला उनीहरूले मलाई आफ्नो निन्द्र खोटी गरी गरी। मुक्त भएको छु आज आमा, आउँदैछु त्यो बादल पारीको संसारमा। फेरि तिम्रो त्यो न्यानो काखमा मैले शिर राखी, तिमीले मेरो कपाल सुमसुम्याउँदै सुत बाबु सुत भनेको थियो लोरी सुन्दरी दाउन। ए हेर्नुहोस् न आमा, ऊ पर पहिलो कफनमा मुढासरी बेरेर त्यो चितामाथि मेरो लासलाई लडाइएको छ, अनि मेरो छोराको हातमा हेर्नुहोस् न मलाई जलाउन धागपाती थमाइएको छ, धागपाती थमाइएको छ। धन्यवाद। र उहाँ हुनुहुन्छ कुशल कोइराला, धेरै राम्रो कविता उहाँले वाचन गरेर पठाउनु भएको छ। उहाँको कविताको नाम रहेको छ चिता, र उहाँलाई बधाई छ र प्रथम स्थान पाउन सक्षम हुनुभएको कुशल कोइरालालाई बधाई छ, द्वितीय स्थान पाउन सक्षम हुनुभएकी निशा उपाध्यायज्यूलाई पनि बधाई छ, र त्यसरी नै तृतीय स्थान पाउन सक्षम हुनुभएको प्रियङ्का जोशीज्यूलाई पनि बधाई छ, र प्रथम द्वितीय तृतीय र साथै ज जसले पनि यस हाम्रो गोर्खा लाइभले आयोजन गरेको कविता वाचन प्रतियोगितामा भाग लिनुभएको त्यो सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले यस हाम्रो कार्यक्रम यस आयोजनमा हामीले आयोजन गरेको यस कविता वाचन प्रतियोगितामा तपाईँ भाग लिनुभएकोमा, र आउँदो दिनमा पनि गोर्खा लाइभले यस्ता धेरै प्रतियोगिताहरू लिएर आउनेछ। तपाईँहरूले जोडेर बस्नुहोस् हाम्रो यस फेसबुक पेज साथै हाम्रो युट्युबमा, तपाईँले यहाँ पाउनुहुनेछ। र प्रथम र द्वितीय र तृतीय हुने तिनैजना प्रतियोगीलाई धेरै धेरै बधाई छ, र चाँडोभन्दा चाँडो तपाईँहरू समक्ष हामी तपाईँलाई केही पुरस्कार हामी पठाउनेछौँ। र फेरि पनि कुशल कोइराला, निशा उपाध्याय र प्रियङ्का जोशीज्यूलाई धेरै धेरै बधाई छ, र यो र साथै अरू यस प्रतियोगितामा भाग लिने जम्मैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै विचारकको रूपमा रहेर आफ्नो दायित्व पालन गरिदिनु भएकोमा शिक्षक साहित्यकार तथा आसामको वर्तमान चर्चित एउटा युट्युब च्यानलका सञ्चालक सा रेवती मोहन तिमसिना, उहाँ दिग्दर्शन आसामका सञ्चालक हुनुहुन्छ सरलाई, र साथै चेवन शर्मा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाँडोभन्दा चाँडो तपाईँहरू जो फास्ट प्रथम द्वितीय र तृतीय हुनुभएको छ तपाईँहरूलाई हामी पुरस्कार दिनेछौँ।